Hello and Namaste Satiru, Sampurna Satiru Lai, Suvas Setting YouTube Channel ko naya video ma swagat cha Satiru. Ra Satiru, Shikshak Sewa Ayogle chai bharkhare, Nimna Madhyamik tahako lagi chai, Shikshak Adhyapan Anumati Patra ko lagi chai, Bigyapan khulaisakeko cha, ra hamile gharbata nai kasari chai, online abedan dina sakinchha, ra online marfatai payment kasari garne, ra online form bhardakheri chai, ke ke samasya auncha, ra tyo samasya chai kasari solve garne bhanera full details ma chai, maile video ma jankari dieko chu Satiru, video antya samma hernu hola Satiru. Suvas setting for technical video and new update. र साथीहरु म मोबाइल फोनको स्क्रिन तर्फ आइसकेको छु र सर्वप्रथम तपाईहरुले गुगल क्रोममा सर्च गर्नुपर्ने हुन्छ license.tsc.gov.np सर्च गर्नु होला तपाईले यहाँ नै देख्न सक्नुहुन्छ license.tsc.gov.np यसको लिंक चाहिँ साथीहरु म डिस्क्रिप्सनमा पनि राखिदिन्छु साथीहरु त्यहाँबाट तपाईहरुले डाइरेक्ट जोइन हुन सक्नु हुनेछ त्यसपछि तपाईले के यस्तो यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ त्यसपछि तपाईले ओपन गर्नु होला ओपन गरिसकेपछि साथीहरु तपाईले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ शिक्षक सेवा आयोग देख्न सक्नुहुन्छ दरखास्त पोर्टल यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ नै देख्न सक्नुहुन्छ र तपाईले चाहिँ अब आवेदन दिनको लागि चाहिँ तपाईले यहाँ नै देख्न सक्नुहुन्छ अकाउन्ट लगइन स्ल्याश रजिस्टर्स मा क्लिक गर्नु होला यहाँ नै तपाईले आवेदन दिनको लागि चाहिँ शिक्षक सेवा निम्न माध्यमिक तहको लागि चाहिँ अध्यापन अनुमति पत्रको लागि चाहिँ तपाईहरुले आवेदन दिनको लागि चाहिँ लगइन स्ल्याश रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ तपाईहरुले यदि विज्ञापन हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँ नै रहेको छ र भ्यू डिटेल्स गर्नुभयो भने सजिलैसँग हेर्न सक्नुहुन्छ त्यस्तै तपाईहरुले चाहिँ यो डेट चाहिँ कहिले सम्म छ भन्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुको असार 7 गते सम्म चाहिँ सिंगल दस्तुरमा रहेको छ भने असार 14 गते सम्म चाहिँ डबल दस्तुरमा रहेको छ र हामी चाहिँ अब अनलाइन आवेदन दर्ता गर्दै छौ र त्यसपछि तपाईले चाहिँ अकाउन्ट लगइन स्ल्याश रजिस्टर्स मा क्लिक गर्नु होला क्लिक गरिसकेपछि साथीहरु तपाईले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईले चाहिँ पहिले नै लगइन गर्नु भएको छ अथवा कुनै लाइसेन्सको फर्म भर्नु भएको छ माध्यमिक तहको अथवा कुनै तहको भने तपाईहरुको अकाउन्ट छ भने चाहिँ सिधै इमेल र पासवर्ड हालेर लगइन गर्नु होला यहाँ लगइन गर्नु होला यदि छैन भने चाहिँ तपाईले देख्न सक्छ यु डोन्ट ह्याव अकाउन्ट क्लिक हियर टु रजिस्टर भनेको छ र यहाँ क्लिक हियर टु रजिस्टर मा चाहिँ क्लिक गर्नु होला साथीहरु यहाँ क्लिक गरिसकेपछि साथीहरु अब तपाईले राख्नु पर्ने हुन्छ इमेल फोन नम्बर पासवर्ड र त्यही पासवर्ड फेरि रिपिट गरेर चाहिँ राख्नु पर्ने हुन्छ र साथीहरु तपाईहरुले यहाँ इमेल त्यसपछि फोन नम्बर र पासवर्ड हालिसकेपछि तपाईले त्यही पासवर्ड चाहिँ कन्फर्म गरिसकेपछि तपाईले रजिस्टर्स बटन मा क्लिक गर्दिनु होला रजिस्टर मा क्लिक गरिसकेपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ वन टाइम ओटीपी ह्याज बीन सेन्ट टु योर इमेल एन्ड रजिस्टर मोबाइल नम्बर एज वेल एज भनेर आइसकेको छ र तपाईहरुले देख्न सक्नुहुन्छ माथि ओटीपी पनि आइसकेको छ र तपाईले चाहिँ अब यहाँ 6 डिजिट को चाहिँ ओटीपी हाल्नु होला यहाँ नै देख्न सक्नुहुन्छ र इमेल मा चाहिँ मेरो ओटीपी आइसकेको थियो र 932818 र साथीहरु देख्न सक्नुहुन्छ योर इमेल ह्याज बीन भेरिफाई सक्सेसफुली भनेको छ र हामीले चाहिँ सक्सेसफुली चाहिँ भेरिफाई भइसकेको छ र अब हामीले चाहिँ अकाउन्ट भइसकेको छ त्यसपछि अब हामीले लगइन गर्नुपर्ने हुन्छ साथीहरु त्यसपछि चाहिँ अघि युज गर्नु गरेको इमेल र पासवर्ड युज गर्नु होला र साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ अब व्यक्तिगत विवरण चाहिँ हामीले फिल गर्नुपर्ने हुन्छ क्यान्डिडेट आईडी रहेको छ र इमेल र फोन नम्बर भइसकेको छ अब हामीले फिल अप गर्नुपर्ने हुन्छ आफ्नो नाम देवनागरिकमा बिचकको नाम थर त्यसपछि अंग्रेजीमा फिल गर्नुपर्ने हुन्छ र साथीहरु त्यसको लागि तपाईहरुले यहाँ नि एडिट बार अप्सन देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि अब तपाईहरुले चाहिँ आफ्नो सम्पूर्ण नेपाली नाम इंग्लिश नाम डिटेल्स मा फिल अप गर्नु होला यसपछि साथीहरु तपाईहरुले यहाँ आफ्नो नेपाली नाम बिचकको नाम नेपाली नाम त्यसपछि यदि फिल अप गर्नु होला त्यसपछि इंग्लिश नेम फिल अप गर्नु होला बिचकको इंग्लिश नेम त्यसपछि आफ्नो मेल फीमेल चोज गर्नु होला यहाँ नेरी डेट अफ बर्थ हाल्नु होला त्यसपछि नागरिकता नम्बर हाल्नु होला त्यसपछि जारी भएको जिल्ला र जारी भएको आफ्नो नागरिकता नम्बर नागरिकता जारी भएको जिल्ला र नागरिकता कहिले तपाईले बनाउनु भएको जारी मिति चाहिँ तपाईको नागरिकताको अपोजिट साइडमा चाहिँ लास्टमा हुन्छ त्यहाँ त तपाईले हाल्नु होला त्यसपछि सेभ बटनमा क्लिक गर्दिनु होला र यो पनि भइसकेको छ साथीहरु
अब चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फुल डिटेल्समा तपाईँहरूको यहाँ चेक गर्न सक्नुहुन्छ नेम, यहाँनिर नेम फुल नेम्स र यहाँ फुल डिटेल्समा चेक गर्न सक्नुहुन्छ र यसरी चेक गर्नुहोला। चेक गरिसकेपछि तपाईँहरूको यदि मिस्टेक रहेछ भने तपाईँले एडिट गर्न सक्नुहुन्छ र साथीहरू तपाईँले यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ, अहिले तपाईँले सब्मिट गरिसकेपछि चाहिँ तपाईँले फेरि एडिट गर्न चाहिँ मिल्दैन। त्यसपछि ठेगाना, अब ठेगाना पनि तपाईँहरूले हाल्नुपर्ने हुन्छ र एडिट अप्सनमा क्लिक गर्नुहोला र म जस्तै म ठेगाना छान्छु प्रदेश एक जिल्ला सङ्खुवासभा स्थानीय तह रहेको छ सभा पोखरी वार्ड नम्बर रहेको छ 2 मोबाइल नम्बर इमेल हाल नहाल्दा नि हुन्छ साथीहरू। त्यसपछि तपाईँको सम्पर्क ठेगाना भनिएको छ, सम्पर्क ठेगाना कहाँ तपाईँको मेरो बागमती प्रदेश रहेको छ जिल्ला रहेको छ भक्तपुर स्थानीय त सूर्यविनायक रहेको छ र वार्ड नम्बर चाहिँ मेरो रहेको छ 4। यसरी तपाईँहरूको पनि फुल फिलअप गर्नुहोला। त्यसपछि मोबाइल नम्बर यहाँ हाल्नुहोला, मोबाइल नम्बर युज गरिसकेपछि साथीहरू तपाईँहरूले सेभ बटनमा क्लिक गरिदिनुहोला। त्यसपछि तपाईँहरूको यो पनि ठेगाना पनि सब भइसकेको छ र अहिले एडिट गर्न चाहनुहुन्छ भने एडिट गर्न सक्नुहुन्छ। त्यसपछि पारिवारिक विवरण, तपाईँको पारिवारिक विवरण अब तपाईँले फिलअप गर्नुपर्ने हुन्छ र एडिटमा क्लिक गर्नुहोला साथीहरू। र अब तपाईँहरूले बुवाको नाम, आमाको नाम, हजुर बुवाको नाम र श्रीमान श्रीमतीको नाम यति फिलअप गर्नुहोला र तपाईँहरूले यहाँ बुवाको नाम, आमाको नाम, हजुर बुवाको नाम फिलअप गरेर यदि श्रीमान श्रीमती म्यारिड हुनुहुन्छ भने श्रीमान श्रीमतीको नाम फिलअप गरेर चाहिँ तपाईँहरूले सेभ गरिदिनुहोला। सेभ गरिसकेपछि साथीहरू तपाईँले एकताल तपाईँहरूले चेक गर्न सक्नुहुन्छ र त्यसपछि र साथीहरू हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ व्यक्तिगत विवरण अन्तर्गतको चाहिँ हामीले सम्पूर्ण डिटेल्समा फिलअप गरिसकेका छौँ र त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ व्यक्तिगत विवरण। अब हामीले चाहिँ शैक्षिक विवरण चाहिँ फिलअप गर्नुपर्ने हुन्छ, हामीले व्यक्तिगत विवरण फिलअप गरिसक्यौँ, अब शैक्षिक योग्यताको विवरण चाहिँ फिलअप गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नु। विवरण फिलअप गर्दा चाहिँ सर्वप्रथम हामीले शिक्षण संस्थाको संस्था छान्नुहोस् भनेको छ र तपाईँहरूले चाहिँ प्लस टूको हो भने राष्ट्रिय परीक्षा बोर्ड र यदि ब्याचलरको अथवा उसको हुन्छ भने टियु अथवा टियु तपाईँहरूको चाहिँ कुन युनिभर्सिटी रहेको छ, पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, अन्य अथवा कुन हो। र अहिले चाहिँ म प्लस टूदेखि गर्दैछु र राष्ट्रिय परीक्षा बोर्ड हानिदिन्छु र तपाईँहरू चाहिँ अब तह छान्नुहोस् प्लस टू अथवा सोसर अथवा स्नातक स्नातकोत्तर एउटा चुज गर्नुहोला। म प्लस टू त्यसपछि 2079 साल विक्रम सम्बत पास वर्ष चाहिँ कहिले रहेको छ भन्दा विक्रम सम्बत 79 साल राखेको छु मैले, ए तपाईँहरूले चाहिँ मैले 2074 साल राखेको छु र तपाईँहरूको पनि यहाँ राख्नुहोला स्पेन सम्बतमा राख्नुहोला। र साथीहरू मेरो चाहिँ 74 होइन 76 रहेछ र म चाहिँ 2076 साल रहेको छ, इङ्ग्लिसमा छँदैछु। 2019 मैले प्लस टू पास गरेको र मूल विषयहरूमा चाहिँ तपाईँहरूले के राख्नुपर्छ भने तपाईँहरूले माथि देख्नुभएकोलाई एजुकेसन चाहिँ तपाईँहरूको हुनै पर्नेछ अथवा तपाईँहरूले एजुकेसनको त तालिम दिनुपर्ने हुन्छ, त्यो तालिम चाहिँ लिएको हुनुपर्नेछ र मैले चाहिँ अहिले एजुकेसन सब्जेक्ट मात्रै हालेको छु र तपाईँहरूको कुन कुन सब्जेक्ट रहेको छ त्यही दिइ हाल्नु होला। त्यसपछि यहाँ तपाईँहरूको रहेको छ, त्यसपछि अब हामीले फिलअप गर्नुपर्ने हुन्छ प्राप्ताङ्क प्रतिशत अथवा श्रेणीमा भनेको छ र कति अब प्राप्ताङ्क चाहिँ प्रतिशत कति राखेको छ तपाईँहरूको प्लस टूमा त्यो फिलअप गर्नुहोला। मेरो चाहिँ विशिष्ट नै आएको हो र त्यसपछि प्रतिशत उल्लेख गर्नुहोस् भनेको छ, कति प्रतिशत भनेको छ र तपाईँहरूको कति प्रतिशत हो त्यो उल्लेख गर्नुहोला यहाँनिर। र मेरो चाहिँ 82% आएको हो र मैले 82% पनि युज गरिसकेको छु, ग्रेड छान्नुहोस् भनेको छ, ग्रेड छान्नको लागि चाहिँ यहाँनिर तपाईँहरूले ग्रेड छान्नुहोला। र मेरो चाहिँ ए ग्रेड आएको हो र मैले यो चाहिँ प्रतिशत चाहिँ हटाइदिनेछु, ग्रेड अप्सन पनि रहेछ। त्यसपछि साथीहरू तपाईँ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ शैक्षिक प्रकार तपाईँको प्रतिशत अथवा श्रेणीमा भए यहाँनिर फिलअप गर्नुहोला र त्यसपछि तपाईँहरूको चाहिँ यदि ग्रेडमा अथवा जिपीमा हो भने यहाँ तलतिर फिलअप गर्नुहोला। त्यसपछि तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भने सेभ बटनमा क्लिक गरिदिनुहोला साथीहरू, यहाँनिर सेभ बटन रहेको छ र तपाईँहरूको शैक्षिक योग्यता पनि सजिलैसँग चाहिँ सेभ भइसकेको छ। अब तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तालिमको विवरण र साथीहरू तपाईँहरूले तालिमको विवरण पनि फिलअप गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले चाहिँ प्लस टूमा चाहिँ एजुकेसन सब्जेक्ट चाहिँ पढ्नु भएको छैन भने चाहिँ तपाईँहरूले यहाँ तालिमको विवरणमा क्लिक गरेर चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ एड अप्सन, एड अप्सनमा गएर चाहिँ क्लिक गर्नुहोला।
क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँदेखि सम्पूर्ण डिटेल्समा चाहिँ तपाईहरुको तालिमको विवरण पनि फिलअप गर्न सक्नुहुन्छ र अहिलेको लाई चाहिँ मैले यो मैले चाहिँ एजुकेशन सब्जेक्ट भइसकेपछि चाहिँ यो फिलअप गरिरहनु आवश्यक छैन साथीहरु त्यसपछि तपाईहरुले चाहिँ यहाँ निर अर्को अप्सन रहेको छ संलग्न कागजातको विवरणमा चाहिँ क्लिक गर्नु होला साथीहरु तपाईहरुले चाहिँ यो तालिमको विवरण यदि फिलअप गर्नुहुन्छ भने फिलअप गर्नु होला गर्नु हुँदैन यदि एजुकेशन नै हो तपाईहरुको प्लस 2 मा भने चाहिँ फिलअप गरिरहनु पर्दैन तालिमको विवरण र तपाईहरुको एजुकेशन होइन भने चाहिँ तपाईहरुले तालिम लिएकै हुनुपर्ने हुन्छ शिक्षा सम्बन्धी त्यो तालिम र तपाईहरुले त्यो तालिमको चाहिँ विवरण त्यहाँ फिलअप गर्नुपर्ने हुन्छ त्यसपछि साथीहरु तपाईहरुले संलग्न कागजातको चाहिँ विवरणमा क्लिक गर्नु होला र अब यसमा आयो साथीहरु तपाईहरुले चाहिँ के अपलोड गर्नुपर्छ भन्दा चाहिँ संलग्न कागजातको विवरण भनेर यहाँ माथि देख्न सक्नुहुन्छ र अब तपाईहरुले चाहिँ फोटो दरखास्त र तथा नागरिकताको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ यति अप्सन रहेको छ र शैक्षिक योग्यताका कागजहरू अपलोड गर्नुपर्ने हुन्छ तपाईहरुले देख्न सक्नुहुन्छ न्यूनतम शैक्षिक योग्यताको लब्दाङ्ग ट्रान्सक्रिप्ट रहेको छ अनिवार्य भनेको छ त्यसपछि अपलोड भएको छैन न्यूनतम शैक्षिक योग्यता प्लस 2 को भनेको छ यो त्यसपछि न्यूनतम प्लस 2 को प्रमाणपत्र त्यसपछि तालिमको प्रमाणपत्र यदि तालिम लिनु भएको छ भने त्यसपछि यदि अरु अपलोड भएको छैन भने समक्ष र यदि विवरण चाहिँ तपाईहरुले अपलोड गर्नुपर्ने हुन्छ र तपाईहरुलाई कसरी अपलोड गर्ने र यो स्क्यान कपी चाहिँ तपाईहरुले 200 केबी भन्दा चाहिँ सानो साइजमा हुनुपर्ने हुन्छ साथीहरु र यो साइज चाहिँ कसरी स्क्यान गर्ने र कसरी अपलोड गर्ने यदि समस्या छ भने चाहिँ तपाईहरुले हाम्रो कमेन्ट बक्समा चाहिँ भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ यदि त्यसमा चाहिँ तपाईहरुलाई अझै समस्या भयो भने हाम्रो फेसबुक पेज रहेको छ सुभाष सेटिङ नि तपाईहरुले त्यहाँ जोइन हुन पनि सक्नुहुन्छ साथीहरु र सजिलैसँग हामीले त्यहाँ समाधान गर्न सक्छौ तपाईहरुको कसरी स्क्यान गर्ने र डकुमेन्टहरु चाहिँ कसरी अपलोड गर्ने अथवा कुनै पनि फर्म भर्दा चाहिँ कुनै समस्या आए भने सुभाष सेटिङ फेसबुक पेजमा पनि तपाईहरु जोइन हुन सक्नुहुन्छ र अहिलेको अवस्थामा साथीहरु तपाईहरुलाई चाहिँ फोटो दरखास्त र नागरिकताको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ भर्खरै खिचेको पासपोर्ट साइजको फोटो भनेको छ अब यसमा चाहिँ अपलोड गर्नको लागि यहाँले क्लिक गर्नु होला यहाँ भर्खरै खिचेको अपलोड गर्नुहोस् मा गर्नुहोला र कम्प्युटर इमेज ब्राउजर गर्नुहोस् भनेको छ र पासपोर्ट साइजको चाहिँ भर्खरै खिचेको चाहिँ फोटो चाहिँ हामी अपलोड गर्न गइरहेका छौँ साथीहरू र यहाँनिर रहेको छ र मेरो पासपोर्ट साइजको फोटो पनि अपलोड भइसकेको छ यी देख्न सक्नुहुन्छ क्रप पनि गर्न मिल्ने रहेछ र तपाईहरुले यहाँ म क्रप गरेर नि देख्न सकिन्छ भने अहिलेको अवस्थामा म यतिको राखिदिन्छु फोटो यहाँ देख्न सक्नुहुन्छ र फोटो पनि भइसकेको छ र सरी साथीहरु यहाँ चुज भएको छैन र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ ब्राउजर इमेजमा गर्नुहोस् र त्यसपछि तपाईहरुले ब्राउजरमा क्लिक गर्नु होला अथवा तपाईहरुको फोटो चुज गर्नु होला त्यसपछि सिलेक्ट गर्नु होला र सिलेक्ट गरिसकेपछि साथी र साथीहरु तपाईहरुले यसरी चाहिँ फोटो अपलोड भइसकेको छ साथीहरु देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यहाँ नेरि अपलोड भइसकेको छ र तपाईहरुले चाहिँ अब हस्ताक्षर चाहिँ कसरी अपलोड गर्नु भन्दा सिग्नेचरको पनि तपाईहरुले स्क्यान कपी चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र कसरी अपलोड गर्ने भन्दाखेरि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अपलोडको नमुना हस्ताक्षरको नमुना अपलोड गर्नुहोस् म यहाँ नेरि क्लिक गर्नु होला क्लिक गरिसकेपछि साथीहरु कम्प्युटर इमेल ब्राउजर गर्नुहोस् भनेको छ र चुज गर्नु होला र तपाईहरुले स्क्यान गरेर राखेको चाहिँ यो हस्ताक्षर चाहिँ तपाईको सिग्नेचर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ जस्तै मैले सिलेक्ट गरिसकेको छु र क्रप पनि भइसकेको छ र तपाईहरुले देख्न सक्नुहुन्छ यो दरखास्तको नमुना चाहिँ अपलोड गर्नुहोस् मा क्लिक गर्नु होला यहाँ देख्न सक्नुहुन्छ अपलोड गर्नुहोस् मा क्लिक गर्नु होला र अपलोडिङ हुँदैछ साथीहरु र देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यहाँ तलतिर मेरो चाहिँ फोटो र सिग्नेचर चाहिँ अपलोड भइसकेको छ साथीहरु अब यही तरिकाले तपाईहरुले फेरि के अपलोड गर्नुपर्छ भने नागरिकताको फोटो प्रमाणपत्रको फोटो देखिदै गरी अपलोड गर्नुहोस् भनिएको छ र अब तपाईहरुले नागरिकताको चाहिँ तपाईहरुको फोटो देखिदै गरी चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र यो अपलोड गर्नुहोस् मा क्लिक गर्नु होला यहाँनिर प्रमाणपत्रको अपलोड गर्नुहोस् मा क्लिक गर्नु होला त्यसपछि कम्प्युटरबाट चाहिँ इमेज क्लिक गर्नु होला त्यसपछि ब्राउजरमा गएर तपाईहरुको चाहिँ फोटो सिलेक्ट गर्नु होला तपाईहरुको स्क्यान कपी कहाँ रहेको छ त्यो चुज गर्नु होला र देख्न सक्नुहुन्छ यो पनि यो कागज
कागजात चाहिँ अपलोड गर्नुहोस् भनेर देख्न सक्नुहुन्छ मेरो नागरिकता फोटो र सिग्नेचर सबै अपलोड भइसकेको छ देख्न सक्नुहुन्छ तपाईँले अब तपाईँले के अपलोड गर्नुपर्छ भन्दाखेरि शैक्षिक योग्यताको प्रमाणपत्र साथीहरू अब तपाईँहरूले चाहिँ प्लस टूको चाहिँ शैक्षिक योग्यताको प्रमाणपत्र चाहिँ तपाईँले के अपलोड गर्नुपर्छ भनेर ट्रान्सक्रिप्ट अपलोड गर्नु होला एउटा त्यसपछि प्रमाणपत्र ट्रान्सक्रिप्ट टू भन्ने कुरा चाहिँ यदि दुईवटा ट्रान्सक्रिप्ट छ भने चाहिँ अपलोड गर्नुहोला र तपाईँले एउटा अनिवार्य चाहिँ के अपलोड गर्नुपर्ने रहेछ प्लस टूको भने चाहिँ तपाईँले ट्रान्सक्रिप्ट चाहिँ अनिवार्य रूपमा अपलोड गर्नुपर्ने हुन्छ साथीहरू यहाँ देख्न सक्नुहुन्छ अनिवार्य कागजात भनेर र यहाँ न्यूनतम शैक्षिक योग्यताको लब्दाङ्ग प्रमाणपत्र ट्रान्सक्रिप्ट अपलोड गर्नुहोस्मा क्लिक गर्नुहोला र कम्प्युटर इमेज ब्राउजर चुज गर्नुहोस्मा क्लिक गर्नुहोला र सिलेक्ट गर्नुहोला र तपाईँहरूको चाहिँ अब स्क्यान कपी कहाँ रहेको छ यो स्क्यान गर्न केही समस्या भएमा साथीहरू तपाईँले सजिलैसँग हाम्रो फेसबुक पेज सुभाष सेटिङ मार्फत जोइन भएर चाहिँ समस्याको समाधान हुनेछ साथीहरू र मैले सिलेक्ट गरिसकेको छु र यो चाहिँ मेरो रिसेट हान्दै किनकि यो मेरो एसईको रहेछ र तपाईँहरूले अब प्लस टूको डकुमेन्ट ट्रान्सक्रिप्ट चाहिँ अनिवार्य रूपमा अपलोड गर्नुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ यहाँ क्रप गरेर तपाईँहरूले पनि अपलोड गर्न सक्नुहुन्छ र साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ मैले चाहिँ ट्रान्सक्रिप्ट पनि सिलेक्ट गरिसकेको छु र अब यहाँनिर देख्न सक्नुहुन्छ यो कागजात चाहिँ अपलोड गर्नुहोस् यहाँ क्लिक गर्नुहोस्मा यहाँनिर क्लिक गर्नुहोला क्लिक गरिसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ अब फोटो अपलोड भइसकेको छ र प्रमाणपत्र पनि प्लस टूको चाहिँ ट्रान्सक्रिप्ट पनि मेरो अपलोड भइसकेको छ र यदि अरू डकुमेन्टहरू प्लस टूको सर्टिफिकेटहरू अपलोड गर्न चाहनुहुन्छ भने अपलोड गर्नुहोला साथीहरू नत्र तपाईँले ट्रान्सक्रिप्ट चाहिँ अपलोड गर्नै पर्ने हुन्छ र अरू चाहिँ अपलोड नगर्दा पनि हुन्छ साथीहरू अब यसपछि साथीहरू तपाईँहरूले र अब साथीहरू तपाईँहरूले शैक्षिक योग्यताको चाहिँ सम्पूर्ण कागजातहरू चाहिँ तपाईँले अपलोड गरिसकेपछि चाहिँ अब तपाईँले चाहिँ यहाँ रहेको छ हाल खुलेका विज्ञापनहरूमा क्लिक गर्नुहोला अब तपाईँले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ हामीले र हाल खुलेका विज्ञापनहरूमा क्लिक गर्नुहोला यसपछि तपाईँले यहाँ एकछिन वेट गर्नुहोला यहाँ खुल्दैरहेको छ खुल्छ र यहाँनिर तपाईँहरू यहाँ एकछिन खुल्छ साथीहरू र अब तपाईँले देख्न सक्नुहुन्छ हाल खुलेका विज्ञापनहरू देख्न सक्नुहुन्छ र तपाईँले देख्न सक्नुहुन्छ हाल खुलेको यो अध्यापन अनुमति पत्र निम्न माध्यमिक तहको भनेर देख्न सक्नुहुन्छ अब प्रथम दस्तुरमा चाहिँ सिङ्गल दस्तुरमा 23 दिन बाँकी रहेको छ भने डबल दस्तुरमा चाहिँ 30 दिन बाँकी रहेको छ अबको लागि अब यो आवेदन दिनको लागि र तपाईँहरूले चाहिँ अब एप्लाई गर्नको यहाँनिर चाहिँ आवेदन दिनको लागि चाहिँ एप्लाई नाउ भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँनिर यसमा क्लिक गर्नुहोला ए एप्लाई नाउ भनेपछि अब तपाईँले चाहिँ सिलेक्ट लेभलमा क्लिक गर्नुहोला र निम्न माध्यमिक तह मात्रै रहेको छ विज्ञापन नम्बर भइगयो परीक्षा दिने प्रदेश भनेको छ प्रदेश कुनदेखि दिन चाहनुहुन्छ म चाहिँ बागमती प्रदेशदेखि दिन चाहन्छु र यदि भइसकेपछि व्यक्तिगत विवरण तालिम शिक्षक कागजातहरू निम्न विवरणहरू तपाईँहरूको आवेदनको साथ पठाइनेछ र आवेदन बुझाउनु अघि सबै विवरणहरू ठिक छन् भनेर निश्चित गर्नुहोला भनेको छ र तपाईँहरूको चाहिँ विवरणहरू चाहिँ ठिक छैन भनेर चाहिँ उँदो रहेको छ यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण डिटेल्समा यहाँ तपाईँहरूले चाहिँ सरर चेक गर्न सक्नुहुन्छ र चेक गरिसकेपछि तपाईँहरूको केही विवरण मिस्टेक रहेछ भने एडिट गरिहाल्नु होला साथीहरू नत्र चाहिँ तपाईँहरूले पछि एडिट गर्न मिल्दैन त्यसपछि तपाईँले यो सब विवरण चाहिँ क्लिक गरिसकेपछि र यहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्ड भनेको छ र यो यसमा क्लिक गर्नुहोला त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो सम्पूर्ण डिटेल्स भइसक्यो र म माथिका सबै विवरण मेरो जानकारी सत्य छ र यो आवेदन यदि झुटो फेला पऱ्यो भने मेरो आवेदन कुनै समयमा रद्द हुनेछ अथवा समयमा नै रद्द हुन सक्नेछ भनेर चाहिँ यहाँ तपाईँले सबमिटमा क्लिक गर्नुहोला साथीहरू ओकेमा क्लिक गर्नुहोला र तपाईँ एकपटक विवरण सब्मिट पेस गरिसकेपछि उम्मेदवार स्वयं तथा आयोगले पनि परिमार्जन गर्न नसकिने हुँदा स्वयं उम्मेदवार विश्वस्त भएपछि मात्र आफूले भरेको विवरण तथा कागजात पेस गर्नुहुन सूचित गरिन्छ अन्यथा उम्मेदवार आफै जवाबदेही हुनुपर्नेछ भनेर लेखिएको छ र सब्मिटमा गर्न विश्वास
हुनुहुन्छ भने ओके थिच्नुहोस्, विश्वास हुनुहुन्न अथवा विवरण रुजू गर्न सक्छनुहुन्छ भने क्यान्सल गर्नुहोस् भनेर छ। र साथीहरू तपाईँहरूको चाहिँ अहिलेसम्मको डकुमेन्ट चाहिँ यदि मिस्टेक भयो भने चाहिँ अब तपाईँहरूको सच्याउन मिल्दैन, त्यसैले तपाईँले एकपटक चेक गर्न पनि सक्नुहुन्छ। यदि तपाईँहरूको फिक्स छ भन्ने चाहनुहुन्छ भने ओके गर्नुहोला, न त क्यान्सल गरेर फेरि एकपटक ट्राई गरेर पनि ओके गर्न सक्नुहुन्छ। र मैले चाहिँ सम्पूर्ण विवरण राइट राखेको छ र म चाहिँ ओके गरिदिन्छु साथीहरू, र ओके गरिदिन्छु साथीहरू, सबमिट भइसकेको छ र तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले अहिलेसम्म यो दरखास्त दस्तुर भुक्तानी गर्नुभएको छैन र यसले दरखास्त भेरिफिकेसनमा ढिलाइ हुन र तथा दस्तुर बुझाउने म्याच सकिएर दरखास्त रद्द पनि हुनसक्छ, त्यसैले यथाशीघ्र दरखास्त भुक्तानी गर्नुहोस् भनिएको छ। अब चाहिँ साथीहरू हामीले सम्पूर्ण विवरण सकिसकेको छ, निम्न माध्यमिक तह विज्ञापन नम्बर आवेदनदेखि लिएर सम्पूर्ण डिटेल्स भएको छ। अब हामीले चाहिँ मात्र पैसा बुझाउन बाँकी रहेको छ अथवा दरखास्त दस्तुर चाहिँ बुझाउन सकिन्छ। अब यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्नुहोला दरखास्त दस्तुर बुझाउनको लागि, र तपाईँहरूको यहाँ फुल विवरण हेर्न सक्नुहुन्छ, आफ्नो नाम, दरखास्त विज्ञापन नम्बर र शुल्क कति रहेको छ भन्दा जम्मा शुल्क 700 रहेको छ र जम्मा अक्षरमा रु 700 मात्र भनेको छ। र तपाईँले यो भोचर शिक्षक सेवा आयोगले तोकेको बैङ्कको कुनै पनि शाखामा गई 2079 3/8 असार 8 गते भित्रमा नगद भुक्तानी गर्नुपर्नेछ, र दोब्बर दस्तुरी दरखास्त पेस गर्ने हकमा भने 15 गते भित्रमा नगद भुक्तानी गर्नुपर्नेछ, र सो मिति पछाडि भुक्तानी गरेको उम्मेदवार स्वयं जिम्मेवार हुनेछ र शिक्षक सेवा आयोग दरखास्त स्वीकार गर्न बाध्य हुने छैन भनेर भनिएको छ। र तपाईँले देख्न सक्नुहुन्छ 15 गतेसम्ममा चाहिँ तपाईँहरूले पैसा पिए गरिसक्नुपर्ने हुन्छ अथवा दरखास्त चाहिँ दिइसक्नुपर्ने हुन्छ भनेर भनिएको छ। र अब तपाईँले कसरी पे गर्ने, ब्याङ्क छान्नुहोस् भनेको छ, र कुन ब्याङ्कबाट जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कमा भोचरको लागि भनिएको छ, र भोचर प्राप्तिको लागि चाहिँ ब्याङ्क छान्नुहोस् भनिएको छ। र यसरी तपाईँहरूले चाहिँ भोचर डाउनलोड गर्नुहोस्मा गएर चाहिँ क्लिक गरेर साथीहरू तपाईँहरूले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। त त्यस्तै साथीहरू तपाईँहरूले चाहिँ यहाँनिर अनलाइन भुक्तानी गर्नुहोस्मा क्लिक गरेर पनि साथीहरू तपाईँले जस्तै अब तपाईँहरूले सर्वप्रथम त यहाँ तपाईँलाई देखाउन चाहन्छु म, यहाँ रहेको छ भोचर डाउनलोड अथवा प्रिन्ट गर्नुहोस् गरेर तपाईँहरूले डाउनलोड गरेर चाहिँ तपाईँहरूले यसरी डाउनलोड जस्ट वान गरेर डाउनलोड गरेर चाहिँ डाउनलोड भएको छ, यसरी देख्न सक्नुहुन्छ यो डाउनलोड भइसकेको छ। र यसरी डाउनलोड गरेर तपाईँहरूले ब्याङ्कमा गएर पनि पिए पैसा तिर्न सक्नुहुन्छ भने, त्यस्तै तपाईँहरूले चाहिँ अनलाइन मार्फत पनि बुझाउन सक्नुहुन्छ। जस्तै यहाँनिर लास्टमा रहेको छ अनलाइन भुक्तानी गर्नुहोस् भनेको छ, र तपाईँहरूले यसमा क्लिक गर्नुहोला, अनलाइनबाट मार्फत पनि तपाईँहरूले पे गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कनेक्ट आइपिएस मार्फत पे गर्नको लागि यहाँ क्लिक गर्नुहोस् र रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले कनेक्ट आइपिएसको युजर नेम र यो चाहिँ यहाँ क्याप्चा रहेको छ, यहाँनिर चाहिँ रिफ्रेस गर्न पनि सक्नुहुन्छ। र यो क्याप्चा चाहिँ तलतिर तपाईँहरूले यहाँनिर भएको क्याप्चा चाहिँ तपाईँले यहाँनिर फिल गरेर चाहिँ साइन इन गरिसकेपछि चाहिँ तपाईँले सजिलैसँग कनेक्ट आइपिएसदेखि पनि पे गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूले चाहिँ भोचर डाउनलोड गरेर चाहिँ ब्याङ्कमा गएर पनि पे गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि तपाईँहरूको चाहिँ अनलाइन आवेदन चाहिँ सम्पूर्ण चाहिँ सब्मिट हुन्छ साथीहरू। त्यसपछि तपाईँहरूको रोल नम्बर पछि आउनेछ, र केही समस्या भएमा साथीहरू तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो फेसबुक पेज सुभाष सेटिङमा जोइन हुन सक्नुहुन्छ साथीहरू। र आजको लागि यति नै साथीहरू, धन्यवाद।